एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले यो चिसो चिसो मौसममा तातो तातो सुपको चाहिँ रेसिपी लिएर आएको छु। त्यो हो खसीको खुट्टीको सुप। र मैले एउटा खसीको 4वटा खुट्टा लिएको छु। अब यसलाई हामीले चाहिँ बनाउन सुरु गरौँ। र सबैभन्दा पहिले एउटा कुकर राखेको छु मैले, अनि हिट अन गरौँ। हिटलाई मिडियममा राखौँ। र मैले चाहिँ यो सुप चाहिँ एकदम सिम्पल तरिकाले बनाउन लागिरहेको छु। यसमा म तेलको युज गर्दिनँ, किनकि अब यो खुट्टीमा चाहिँ यो स्किनको भित्र चाहिँ आफै फ्याट हुन्छ, त्यो फ्याट नै चिल्लो भएर निस्किने भएको हुनाले मैले चाहिँ यसमा तेलको युज गरेको छुइनँ। म यसलाई बोइल गरेर पकाउँछु। ल अब सुरु गरौँ है। ल अब यो खुट्टीलाई कुकरमा राखौँ। यसलाई चाहिँ मैले धुई पखाली गरेर सफा गरेर पहिले राखिसकेको थिएँ। अब यसमा म पानी राख्छु। यसमा चाहिँ आफ्नो अन्दाज यो खुट्टीलाई चाहिँ डुब्ने गरी पानी राख्नुपर्छ। एकैचोटि धेरै पानी राख्नु हुँदैन। अब यसमा म एउटा ठुलो प्याजको यो आधा भाग मैले मसिनो गरेर काटेको छु, यो राखिदिन्छु। त्यसपछि मैले यो 2टा टमाटर लिएको छु, यसलाई पनि मसिनो गरेर काटेको छु, यो पनि यसमा राखिदिन्छु। मैले यसमा ठुलो चम्चाले 1 चम्चा अदुवा लिएको छु, ठुलो चम्चाले 1 चम्चा लसुन लिएको छु, र मैले अलिकति अदुवालाई यसरी पातलो लामो लामो गरेर काटेको पनि छु। यो सबै यसमा राखिदिउँ। यो पनि यसलाई मिलाइदिउँ तलमाथि गरेर। अब मैले यसमा राख्नको लागि चाहिँ यस प्रकारले मसलाहरू लिएको छु। यो सानो चम्चाले आधी चम्चा बेसार लिएको छु, अनि यो सानो चम्चाले 1 चम्चा धनियाँ लिएको छु, र ठुलो चम्चाले 1 चम्चा जिरा लिएको छु, र ठुलो चम्चाले 1 चम्चा यो खोर्सानीको पाउडर हो। यो चाहिँ पिरो हुँदैन, खालि कलरको लागि मात्रै हो, त्यो लिएको छु। र सानो चम्चाले 1 चम्चा मरिचको पाउडर लिएको छु, र सानो चम्चाले 1 चम्चा गरम मसला लिएको छु। यो सबै यसमा राखिदिउँ। र मैले 3-4वटा तेजपात पनि लिएको छु। यसलाई चाहिँ अब यो सबै यसमा राखिदिउँ। यो पनि यो तेजपातलाई चाहिँ सबैभन्दा लास्टमा राख्नु हामीले। अब यसमा नुन पनि राखिदिउँ। अब आफ्नो टेस्ट अनुसारले नुन राख्ने हो। तपाईँहरूलाई यदि पिरो मनपर्छ भने पिरो राख्नुभयो भने हुन्छ। मैले यसमा चाहिँ पिरो खोर्सानीको धुलो राखेको छुइनँ, मरिचको धुलो राखेको छु, त्यसले नि मिठो पिरोको स्वाद दिन्छ। र नुन पनि आफ्नो स्वाद अनुसारले हाल्नु होला। अब यो सबैलाई राम्ररी चलाइदिउँ। यसमा चाहिँ अब धेरै मसलाहरू राख्नु हुँदैन। यो अब हामीले सुप बेसमा खाने भएको हुनाले यसलाई सुपमा चाहिँ धेरै मसलाहरू मिठो हुँदैन, धेरै पिरो पनि मिठो हुँदैन। त्यसकारण मैले चाहिँ एकदम ठिक्क राखेको छु सबै चिज। तपाईँहरूलाई अब कस्तो इच्छा लाग्छ त्यो अनुसारले राख्नु होला। र यो तेजपात पनि यसमा राखिदिउँ। यसलाई चाहिँ कुकरको बिर्को लगाएर मिडियम हिटमा चाहिँ हामीले पकाउनु पर्छ। म चाहिँ मेरो कुकरमा चाहिँ म यसलाई 4 सिटी लगाएर म हेर्छु। तपाईँहरूको चाहिँ अब आफ्नो कुकर अनुसारको हुन्छ, कति सिटी लाउनु पर्ने त्यो अनुसारले गर्नु होला। म चाहिँ अब 4 सिटी लागेपछि चाहिँ यसलाई चेक गर्छु। ल अब मेरो यो कुकरमा 4 सिटी लागिसक्यो। अब यो हिटलाई अफ गरिदिउँ। यसलाई एकछिन सेलाउन दिउँ, त्यसपछि कुकर खोलेर हेर्नुपर्छ कस्तो भएको छ। र यो कुकर पनि अब सेलाउन लागिसक्यो। अब यसलाई म खोलेर हेर्छु। यो मासुलाई अझै हामीले सिटी लाउनु पर्ने हुन्छ। ल अब यसलाई म फेरि बिर्को लगाएर 4 सिटी लगाएर पकाउँछु। र हिटलाई चाहिँ मिडियम टु लोमा राख्नुपर्छ। अब 4 सिटी पनि लागिसक्यो। अब हिटलाई अफ गरिदिन्छु र यसलाई फेरि सेलाउन दिउँ हामीहरू।
सेलाइदिइसकेपछि अनि खोलेर हेर्नुपर्छ। अब यो कुकर पनि सेलाइसक्यो। अब यसलाई खोलौँ। ल अब यसलाई हामीले हेरौँ कतिको पाकेको छ। एकदम पर्फेक्ट पाकेको छ। यो सट्टै पाक्यो पनि, हड्डी पनि निस्केको छैन, एकदम सबै थोकले मिलेको छ। अब हामीलाई कतिको यो सुप खानु मन छ त्यो अनुसारले हामीले सुप बढाउने कि अब यतिकै राख्ने त्यो हेर्नुपर्छ। अब यसलाई म 1 कप जति पानी राखेर उमाल्छु। अनि त्यसपछि डिस आउट गर्नुपर्छ यसलाई। एकदम राम्रो भइसकेको छ। अब डिस आउट गर्छु है। ल अब यसलाई मैले चाहिँ डिस आउट गरिसकेँ। अब यसमा चाहिँ म घिउ र ज्वानोले झान्छु। फुल 1 चम्चा घिउ राखिदिउँ। घिउ तातिसकेपछि ज्वानो हाल्नुपर्छ हामीले। र हेर्नुहोस् त मैले अघि तेलै नहाली पकाएको यो खुट्टीको सुपमा यस्तो चिल्लो आएको छ। त्यसैले मैले तेल नहालिकन बनाएको हो। सुप खानलाई चाहिँ यसरी नै खाँदाखेरि राम्रो हुन्छ हेल्थको लागि। ज्वानो राख्छु। ज्वानोलाई चाहिँ डढाउनु हुँदैन, फेरि यसको स्मेल जान्छ र। अब अफ गरिदिउँ। यसमा झानिदिउँ बिस्तारै। यसमा चाहिँ मैले ज्वानो र घिउले झानेको छु। तपाईँहरूलाई ज्वानो मन पर्दैन भने नझान्नु भए पनि हुन्छ। आफूलाई मनपर्छ भने चाहिँ झान्नुहोस्। र अब यसमा चाहिँ म अलिकति धनियाँ राख्छु, हरियो धनियाँ। त्यस्तै गरेर अलिकति मैले यो ग्रिन अनियन काटेको छु, यो पनि अलिकति राखिदिउँ। यो सुपमा एकदम मिठो हुन्छ ग्रिन अनियन। अब त्यस्तै गरेर मैले पिरो हालेको छुइनँ यसमा, त्यस कारणले मैले चाहिँ यो माथिबाट यो ग्रिन चिल्ली र रेड चिल्ली मैले यो काटेर राखेको छु, यो पनि अलिकति राखिदिउँ। यसको पिरो चाहिँ सुपमा एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त मैले यो खसीको खुट्टीको सुप पनि तयार गरेर राखिसकेँ। एकदमै राम्रो बनेको छ। तपाईहरूले पनि ट्राई गर्नु होला। यस्तो चिसो चिसो मौसममा यो खसीको खुट्टीको सुप खाएर न्यानो भएर बस्नु होला। आफ्नो परिवारलाई पनि खुवाउनु होला। र यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन परेको छ भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर नयाँ रेसिपीहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।